अब CSS लेआउटको बारेमा हेरौँ। CSS लेआउटले चाहिँ हाम्रो युजर इन्टरफेसको स्ट्रक्चरलाई डिफाइन गर्ने काम गर्छ र CSS लेआउटभित्र एउटा इम्पोर्टेन्ट प्रपर्टी रहेको छ, त्यो भनेको चाहिँ डिस्प्ले प्रपर्टी हो र जसभित्र चाहिँ स्पेसल्ली ब्लक लेभल इलिमेन्ट जसलाई हामीले डिस्प्ले ब्लकको युज गर्छौँ र त्यसै गरी अर्को भनेको चाहिँ इनलाइन इलिमेन्ट जसलाई हामीले डिस्प्ले इनलाइन भनेर युज गर्छौँ र हामीले कुनै पनि चाहिँ डिस्प्ले प्रपर्टी दिएनौँ भने त्यो चाहिँ डिफल्ट रूपमा कि त त्यो ब्लक लेभल इलिमेन्ट हुन्छ कि त त्यो इनलाइन लेभल इलिमेन्ट हुन्छ होइन। यसको बारेमा पनि हामी हेर्छौँ कुन कुन इलिमेन्टलाई हामी ब्लक लेभल भन्छौँ, कुन इलिमेन्टलाई हामी इनलाइन इलिमेन्ट भन्छौँ भनेर। त्यसको साथसाथै अर्को भिजिबिलिटी हिडन भन्ने एउटा प्रपर्टी हुन्छ जसको कारणले गर्दाखेरि हामीले इलिमेन्टलाई चाहिँ हाइड गर्न सक्छौँ। त्यसै गरी अर्को भनेको डिस्प्ले नन प्रपर्टी हुन्छ। यो चारवटै यो प्रपर्टिजको बारेमा पनि हामी हेर्छौँ। यसको साथसाथै हामी ब्लक लेभल इलिमेन्टलाई इनलाइनमा कन्भर्ट गरेर हेर्छौँ। त्यसै गरी इनलाइन इलिमेन्टलाई हामीले ब्लक लेभलमा पनि कन्भर्ट गरेर हेर्छौँ। त्यसको लागि सबभन्दा पहिला अब हामी VS कोडमा जाउँ है त। अब VS कोडमा आइसकेपछि सबभन्दा पहिला एउटा फाइल बनाऊ र फाइलको नाम चाहिँ CSS प्रपर्टी अथवा डिस्प्ले भनेर मैले नाम दिन सक्छु। तब CSS लेआउट भनेर दिएँ मैले, CSS layout.html भनेर नाम दिएँ। त्यसपछि मैले बोइलर प्लेट्सको प्रयोग गर्छु यहाँनिर। त्यसभन्दा पछाडि मैले डकुमेन्टको ठाउँमा CSS डिस्प्ले भनेर मैले नाम दिन्छु होइन। अब त्यस पछाडि यो इन्टरनल CSS को प्रयोग गर्छौँ हामी। त्यस कारणले गर्दा मैले स्टाइल भन्ने HTML इलिमेन्टको प्रयोग गर्छु र फर्स्टमा म चाहिँ यहाँ पहिला केही कमेन्ट केही कुराहरू लेख्छु। Ctrl+K मैले प्रेस गरेँ र त्यसभन्दा पछाडि हामीसँग एउटा हुन्छ ब्लक लेभल इलिमेन्ट। ब्लक लेभल इलिमेन्टमा चाहिँ खास गरी जुन हाम्रो P ट्याग छ, हेड ट्यागहरू, हेडिङ ट्यागहरू, H1 देखि H6 सम्मको ट्यागहरू, त्यसै गरी हाम्रो जस्तो कुनै फर्म ट्यागहरू भयो होइन, कुनै सेक्सन ट्यागहरू, यिनीहरू भनेको चाहिँ कस्तो भन्दा ब्लक लेभल इलिमेन्ट हो। र ब्लक लेभल इलिमेन्ट चाहिँ कसरी डिस्प्ले हुन्छ भन्दा एउटा पुरा होल विड्थलाई पहिला स्पेस लिन्छ र त्यो एउटा पुरा विड्थ लिइसकेपछि अर्को लाइनमा यसले जान्छ है। एउटा लाइनमा होल विड्थ लिइसकेपछि अटोमेटिकली अर्को लाइनमा जान्छ। जति स्पेस चाहिने हो त्यो पुरै स्पेस लिँदै यसले के गर्छ भन्दा अर्को लाइनमा पनि यो कन्भर्ट भएर जान्छ होइन। जस्तो मैले कुनै एउटा P ट्याग लेखेँ भने यो प्याराग्राफ ट्यागले के गर्छ, यो P ट्यागभित्र जस्तो म बडीमा मैले P ट्याग लेखेँ, यो भनेको एउटा ब्लक लेभल इलिमेन्ट हो होइन। मैले यहाँ प्याराग्राफ लेख्दै जान्छु। त्यसभन्दा पछाडि अब के हुन्छ, फेरि यसले आफ्नो विड्थ पुरा लिइसकेपछि यो अर्को लाइनमा कन्भर्ट भएर जान्छ होइन। अब यो भनेको चाहिँ ब्लक लेभल इलिमेन्ट हो। र त्यसको साथसाथै हामीसँग अर्को छ इनलाइन इलिमेन्ट होइन। इनलाइन इलिमेन्ट भनेको चाहिँ एउटा लाइनमा मात्रै प्रयोग गर्न सकिन्छ है। अब जति विड्थ चाहिने हो त्यति मात्र यसले प्रयोग गर्छ। अब ब्लक लेभल इलिमेन्टलाई चाहिँ होल विड्थ प्रयोग गर्ने हो, त्यसपछि अर्को लाइनमा जाने हो। इनलाइन इलिमेन्ट भनेको चाहिँ एउटा लाइनमा मात्रै प्रयोग गरिन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले हेर्न सक्नुहुन्छ इमेजको ट्याग हुनसक्छ, एङ्कर ट्याग हुनसक्छ होइन, तपाईँको चाहिँ स्प्यान ट्याग हुनसक्छ। यिनीहरू भनेको चाहिँ इनलाइन इलिमेन्टहरूको इक्जाम्पल हो। र त्यसपछि हामीले के गर्न सक्छौँ भन्दा ब्लक लेभललाई इनलाइनमा पनि कन्भर्ट गर्न सक्छौँ। त्यसै गरी इनलाइनलाई ब्लक लेभलमा पनि हामी कन्भर्ट गर्न सक्छौँ। जस्तो सबभन्दा पहिला एउटा ब्लक लेभल इलिमेन्ट हेरौँ। जस्तो P ट्याग रहेको छ, P ट्यागमा त मैले एउटा कुनै लोरेम टेस्ट राखेँ भने त्यो नर्मल्ली के हो, यो एउटा ब्लक लेभल इलिमेन्ट भयो होइन। यसमा केही पनि डाउट छैन। यसलाई हामीले सिम्पल ब्लक लेभल इलिमेन्टको ब्लक लेभल इलिमेन्ट हो भनेर भन्न सक्छौँ। अब त्यसै गरी मैले के गर्छु भन्दा अब यो ब्लक लेभल इलिमेन्ट भनेर मैले लेखिरहनु पर्दैन कि यसको चाहिँ। जस्तो P ट्याग लेखेँ भने यो डिफल्ट यसले डिस्प्ले ब्लक भनेर डिफल्ट राखिरहेको हुन्छ। त्यसै गरी मैले सपोज गर्नुहोस् मैले कुनै स्प्यान भन्ने मैले कुनै HTML इलिमेन्ट प्रयोग गरेँ भने यहाँ मैले केही टेक्स्टहरू लेखेँ भने यो टेक्स्टहरू के हुन्छ, डिफल्ट इनलाइनमा डिस्प्ले इनलाइन भनेर बसिरहेको हुन्छ। यहाँ मैले दिइरहनु पर्दैन, पर्टिकुलरली तोकेर मैले दिइरहनु पर्दैन, डिफल्ट यसले त्यसको भ्यालु लिएको हुन्छ। अब हामी हेरौँ के को बारेमा भन्दा ब्लक लेभललाई इनलाइनमा कन्भर्ट गरेर हेरौँ, इनलाइनलाई ब्लक लेभलमा। जस्तै सपोज गर्नुहोस् यो स्प्यान भन्ने ट्याग छ होइन, दिस इज स्प्यान भनेर मैले लेखेको छु। सिम्पल म पहिला गो लाइभको अप्सनमा क्लिक गर्छु, त्यसपछि मेरो यो कोडलाई म रन गराउँछु र तपाईँले देख्न सक्नुहुन्छ दिस इज स्प्यान। यो माथिको ब्लक लेभल इलिमेन्ट हो, यो इनलाइन इलिमेन्ट हो, दिस इज स्प्यान लेखेको छ। यसको साथसाथै म के गर्छु भने योभन्दा पछाडि म अर्को फेरि स्प्यान ट्याग बनाउँछु। स्प्यान ट्याग बनाइसके पछाडि अब मैले के गरेँ भन्दाखेरि स्प्यान ट्यागभित्र मैले फेरि एनोदर स्प्यान भनेर मैले एनोदर स्प्यान भनेर लेखेँ मैले। हेर्नुहोस् है, अब फेरि ब्राउजरमा जान्छु होइन, फेरि ब्राउजरमा जान्छु, एनोदर स्प्यान भनेर एउटै लाइनमा स्टार्ट भएर आइरहेको छ। ओके न, हेर्नुहोस् त एउटै लाइनमा स्प्यान स्टार्ट भएको छ। यो भनेको इनलाइन हो। अब त्यो चिजलाई मैले ब्लक लेभलमा कन्भर्ट गर्नको लागि मैले स्टाइल ट्यागभित्र सिम्पल के गर्न सक्छु भने यहाँनिर गएर स्प्यान लेख्छु र त्यस पछाडि यो एलिमेन्ट सिलेक्टर प्रयोग गरेँ र त्यसपछि डिस्प्ले भन्ने प्रपर्टीभित्र मैले ब्लक लेखिदिन्छु। अब म फेरि ब्राउजरमा जान्छु, ब्राउजरमा जाने बित्तिकै यसले एउटा लाइनको विड्थ पुरै लिन्छ क्या यसले।
यो लाइन मैले दिस इज स्प्यान लेख्ने बित्तिकै यो जति पनि विड्थ छ यसको एभाइलेबल विड्थ यसले पुरै लिन्छ र अर्को स्प्यान बनाउने बेला यसले अर्को लाइनमा गइसकेको हुन्छ किनभने ब्लक लेभलमा एउटा एलिमेन्ट लेख्ने बित्तिकै यसले होल विड्थ लिइसकेको हुन्छ होइन। अब यो जुन पी ट्याग लेखिरहेको थिएँ मैले यसलाई सपोज गर्नुहोस् मैले पी ट्यागभित्र म के गरिदिन्छु भने डिस्प्ले प्रपर्टी युज गर्छु। डिस्प्ले त यो ब्लकमा हुन्छ। सपोज गर्नुहोस् इनलाइनमा मैले लेखेँ, इनलाइनमा मैले पी ट्यागलाई इनलाइन बनाइदिएँ। इनलाइन बनाउँदा पनि माथि डिस्प्ले भएको चिज त एज इट इज छँदैछ होइन। त्यसभन्दा पछाडि मैले सपोज गर्नुहोस् यो पी ट्याग यो जहाँनिर लेखिरहेको छ योभन्दा तल मैले के गरेँ फेरि पी ट्यागलाई मैले लेख्न सुरु गरेँ। एनदर पी ट्याग भनेर मैले त्यसरी मेसेज दिएँ र म ब्राउजरमा गएँ भने एउटै लाइनबाट स्टार्ट भइरहेको छ। हेर्नुहोस् त जहाँनिर मेरो पी ट्याग इन भएको थियो त्यही लाइनबाट के हुँदो रहेछ स्टार्ट हुँदो रहेछ यदि मैले इनलाइनको प्रयोग गर्छु भने। यदि मैले यो डिस्प्लेलाई फेरि मैले ब्लकै लेखेँ भने के हुन्छ चेन्जेस हेर्नुहोस् है। ब्लक लेख्यो भने हेर्नुहोस् त यो अर्को लाइनबाट स्टार्ट भयो। त्यसरी चाहिँ तपाईँले ब्लक लेभल भनेको के रहेछ र इनलाइन भनेको के रहेछ र ब्लक लेभललाई इनलाइनमा कन्भर्ट गर्दा के हुँदो रहेछ र इनलाइनलाई ब्लक लेभलमा कन्भर्ट गर्दा के हुँदो रहेछ भन्ने कुरा पनि तपाईँले क्लियरसँग बुझ्नुभयो भन्ने लाग्छ मलाई है। सिम्पल तपाईँले ब्लक लेभल भने के रहेछ होल विड्थ लिँदो रहेछ, अर्को कुनै टेक्स्ट लेख्यो भने अर्को लाइनबाट जाँदो रहेछ। इनलाइन भने के हुन्छ त्यही लाइनबाट स्टार्ट हुँदो रहेछ। चाहे मैले अब यहाँ अर्को स्प्यान ट्याग पनि प्रयोग गरेँ, एनदर स्प्यान लेखेँ मैले होइन, यसरी लेखेँ र म फेरि ब्राउजरमा जान्छु भने हेर्नुहोस् त ब्लक लेभलमा हुँदाखेरि अर्को लाइनमा गइसकेको छ। यसैलाई मैले फेरि एकचोटि इक्जाम्पलको लागि तपाईँलाई यसलाई मैले इनलाइनमै राखिदिन्छु। इनलाइन भनेको डिफल्टमा हुन्छ, राख्दा पनि भयो नराख्दा पनि भयो होइन। स्प्यान भनेको चाहिँ एउटै लाइनमा आइरहेको छ। यसरी हामीले चाहिँ लेआउट बनाउँदाखेरि डिफ्रेन्ट हामीले ब्लक लेभल र इनलाइनको चाहिँ यसरी प्रयोग गर्न सक्छौँ। अब कुरा आउँछ अर्को प्रपर्टिजको बारेमा। त्यो भनेको चाहिँ जस्तो सपोज गर्नुहोस् मैले अर्को एउटा ट्याग युज गर्न पनि सक्छु अथवा यही ट्याग युज गर्छु। ओके अर्को मैले S1 भन्ने ट्याग युज गरेँ होइन। S1 ट्यागमा मैले के लेखेँ भने S1 भनेको चाहिँ तल म लेख्छु पहिला यो मैले H1 ट्याग लेखेँ अथवा S2 ट्याग लेखेँ। दिस इज हेडिङ 2 भनेर मैले मेसेज दिएँ। अब म ब्राउजरमा जान्छु, दिस इज हेडिङ 2 आइरहेको छ। अब कहिलेकाहीँ के गर्नुपर्ने हुनसक्छ भने यो हेडिङलाई चाहिँ मैले डिस्प्ले नगर्नुपर्ने हुनसक्छ। त्यसको लागि मैले एउटा प्रपर्टिज प्रयोग गर्न सक्छु S2 भित्र गएर डिस्प्ले नन भन्ने प्रपर्टी। डिस्प्ले नन गरिसकेपछि हेर्नुहोस् है दिस इज S2 भन्ने हेडिङ भन्ने चिज के भयो यो हरेर गयो। यो भनेको मैले केही पनि राखेकै छैन जस्तो गरिकन के भयो डिस्प्ले भएन। तर यही चिजलाई अब मैले यहाँ S2 को तलमा अर्को एउटा H3 पनि लेखिदिन्छु तपाईँलाई कन्फ्युज नहोस् भनेर। दिस इज हेडिङ 3 लेख्छु है र S2 भन्दा माथि म के लेख्छु भने H1 लेख्छु र त्यसपछि दिस इज हेडिङ 1 लेख्छु र म ब्राउजरमा जान्छु। मेरो दिस इज हेडिङ 1 दिस इज हेडिङ 3 आएको छ, बिचमा कुनै पनि भ्यालु आएको छैन, डिस्प्ले नन राखिरहेको छु। अब एकैछिन तपाईँले ध्यान दिनु होला मैले S2 को ठाउँमा के गर्छु भने डिस्प्ले ननको ठाउँमा मैले डिस्प्लेको ठाउँमा हटाएर भिजिबिलिटी हिडन गरिदिन्छु। हेर्नुहोस् है डिस्प्ले नन गर्दा केही पनि डिस्प्ले भएको थिएन, भिजिबिलिटी हिडन गरिदिन्छु। हिडन गर्दाखेरि तपाईँले एउटा कुरा के ध्यान दिनुहोस् भने दिस इज हेडिङ 1 र दिस इज हेडिङ 3 को बिचमा यसले एउटा स्पेस लिइरहेको छ। यसको मतलब भिजिबिलिटी मात्रै हिडन भएको हो तर लेआउट चाहिँ यसले आफ्नो लिइरहेको हुन्छ, यसले आफ्नो स्पेस चाहिँ लिएर राखिरहेको हुन्छ। यदि मैले भिजिबिलिटी हिडन गर्दा आफ्नो स्पेस चाहिँ यसले के गर्दो रहेछ लिँदो रहेछ। हेर्नुहोस् है त मैले जब यो कमेन्टमा राखिदिन्छु र म ब्राउजरमा यता आयो भने दिस इज हेडिङ 2 भन्ने जुन ठाउँमा यसले स्पेस जति स्पेस थियो त्यो स्पेस चाहिँ यसले कभर गरेर बसिरहन्छ। भिजिबिलिटी हिडन गर्दाखेरि जस्ट हिडन मात्रै हुने हो। तर मैले डिस्प्ले नै नन गरिदिन्छु भने चाहिँ यसैलाई मैले डिस्प्ले नै नन गरिदिएँ भने चाहिँ के हुन्छ जस्ट मेरो हेडिङ 2 को स्पेस पनि हटेर जान्छ र बाँकी जुन इलिमेन्टहरू छ त्यो इलिमेन्टले आएर आफ्नो स्पेस लिन्छ है। यस्तो तरिकाबाट हामीले ब्लक लेभल इलिमेन्ट, इनलाइन इलिमेन्ट, भिजिबिलिटी हिडन, डिस्प्ले नन, त्यसपछि ब्लक लेभललाई इनलाइनमा कन्भर्ट गर्ने, इनलाइनलाई ब्लक लेभलमा कन्भर्ट गर्ने काम चाहिँ हामी यसरी गर्न सक्छौँ। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। धन्यवाद।